जस्तै आज असार 15 धान दिवस हो। आज खास धान रोप्ने दिन त आज अब अझै 25 दिन 30 दिन लाग्छ भने फेरि यस्तो समस्या आउन सक्छ भनेर समयमै किन ख्याल गरिएन? यो त मूल्य वृद्धि भयो नि, एकैचोटि मूल्य वृद्धि भयो होइन। यो धान दिवसमा मौखिक शुभकामना दिएर के अर्थ छैन होइन। तपाईँको मल नपाउने अनि शुभकामना दिएर त कृषकलाई केही लाभ हुँदैन। सरकारले आफ्नो उपस्थिति यस्तो गम्भीर विषयमा तत्काल देखाउन जरुरी छ। म भन्छु अरूको भरमा चाहिँ ठेक्काको ठेकदारले जो भन्छ त्यही हामीले भन्ने हो। सरकारको आफ्नो अथोराइज पर्सन भनेको कृषि सामग्री हो। 10 दिनमा भारत सरकारसँग गर्दा 15,000। नेपालको आवश्यकता 7 लाखदेखि 9 लाख टनसम्म हो भनेर भनिन्छ बाहिर हामीले सुने अनुसार होइन। अब 7 लाखदेखि 9 लाख टन चाहिँ मल हामीलाई चाहिएको छ। अब 65,000 टन आउने कुरा पनि अझै 25 दिन 30 दिन कुर्नुपर्छ। अब यो वर्ष त किसान 25 दिन त यो 22,000 त 25 दिन लाग्दैन। आखिर यो के हुन्छ भने समयमा मल आएन। अब साउनको 15 गते भित्र अथवा साउन यो असार मसान्त भित्र मलाई आएन भने यसको त यो वर्षकै काम लाग्दैन। 15 भित्रमा तपाईको आज 15 गते भयो हैन। मलाई चाहिँ कि अब त्यो 1 लाख मैले भने अब हिजोको मलाई थाहा छैन, अझै काममा थिए आजको थाहा छैन। मलाई चाहिँ कि 1.5 लाख 2 लाख आयो। यो 22,000 मेट्रिक टन जुन छ नि टेन्डरको त्यो हिँडिसकेको छ, त्यो आउँछ। त्यहाँ प्याकिङ बोरा आदि इत्यादि गर्नुपर्ने हुन्छ। सरकारले चाहँदा त्यहाँ रोकिएको भन्सारमा अड्केर बसेको सामान त छुट्याएर ल्याएर बाँड्न सक्छ। यो त तत्काल उपलब्ध गर्न सकिने चिज छ। त्यहाँ आएर बसेको छ, रसुवा भन्सारमा आएर बसेको, सबै भन्सारमा आएर सामान रोकिएर बसेको होइन। कति हाहाकार छ। अस्ति भर्खर राजमार्गमा आएको जति आउँछ नि त्यसको मूल्य अथवा वितरणको प्रणाली के हुन्छ? वितरणको प्रणाली के छ भने हामीले यो कृषि सामग्रीले चाहे त्यो ल्याउँछौँ भने त्यसको प्रणाली भनेको 7 प्रदेशमा जति हामी त्यसको समानुपातिक हिसाबले वितरण हुन्छ। अहिले डिएपी हामीसँग अहिले वितरण भइरहेको छ। 20,000 डिएपी र 22,000 त्यसले ल्याउने हो। अर्को टेन्डर प्रक्रिया के हो भने अहिले कृषि सामग्रीले गरेको छ 30,000 मेट्रिक टन। त्यो पनि ल्याउने प्रोसेसमा छ। एउटा छ ल्याउनमा समय लाग्छ किनकि अन्तर्राष्ट्रिय बजारमा यसको मूल्य अहिले ठेकदारले लियो त अन्तर्राष्ट्रिय मूल्यमा अहिले कम छ, 770 पर्छ। अहिले 700 ले घटेको छ। अनि त्यसले त्यो ठेकदारले 30,000 ल्याउँछ र यो 22,000 र 30,000 आयो भने एउटा हामीलाई 52,000 हो। 50,000 त्यहाँ थियो, 15,000 आउने भयो। त्यो एउटा पार्ट हो। 67,000 मेट्रिक टन। यो कहिलेसम्म आइसक्छ? यो ल्याउनको लागि त समय लाग्छ। यो हाम्रो प्रणालीगत भने ठेक्का प्रणालीबाट ठेकदारहरूको हातमा चाहिँ ल्याउनु। सरकारसँग अहिले पनि 27 अरब रुपियाँ छ। 27 अरब रुपियाँ अहिले पनि सरकारसँग छ। ठेकदारले कति 14 वटा ठेक्का भयो। ठेक्का लिँदा पनि यो अन्तर्राष्ट्रिय बजार लामो समयको कारणले कुनै ठेकदार लिन सकेन। बल्ल अहिले अस्ति भर्खरै फेरि 30,000 मेट्रिक टनको हामीले उसलाई दियौँ। के अरे हाम्रो समिति हुन्छ, समितिले निर्णय गरेर फेरि साल्टे निर्णय उसले पनि टेन्डर भयो। दिल्ली गएको छ, दिल्लीलाई परेको छ, दिल्ली गएको छ चाँडी ल्याउनको लागि। चाँडीभन्दा कति दिनमा ल्याउनु त्यो पहिले ल्याउनु पऱ्यो। त्यसपछि 226 दिन ल्यायो भने किन चाहियो? हामीले चाहिँ 40 दिनभित्रमा 35 दिनभित्रमा होइन 25 दिनभित्रमा ल्याउने चाहिँ वातावरण कुनै छैन। जस्तै आज असार 15 धान दिवस हो। आज खास धान रोप्ने दिन त आज अब अझै 25 दिन 30 दिन लाग्छ भने भन्दैछु। अहिले हाम्रो 25,000 मेट्रिक टन युरिया चाइनामा छ। 500 मेट्रिक टन अहिले चाहिँ भन्सारमा परेको छ। फेरि ठेकदारहरू के छ भने 1 साल पहिले लिएको, 1 सालमा ल्याएन, उसको म्याद सकिसकेको थियो। कृषि सामग्रीले म्यादै थपिएन। उहाँहरू अदालतमा जानुभयो, अदालतबाट फेरि निर्णय भयो स्कासिटी हेरेर यसलाई चाहिँ सहजीकरण गरिदिने। हामीले सहजीकरण गऱ्यौँ र 41 दिनमा ल्याइदिने 25,000 मेट्रिक टन 5,000 बोरा हुन्छ। हाम्रै भन्सारमा छ त्यो। यो 500 पनि भन्सारमा 500 एलएलजीले भन्सारमा तातोपानी भन्सारमा 500 मेट्रिक टन छ। त्यो त कस्तो छ भने लामो समय भयो। त्यो भन्सारमा पनि पुग्यौँ हामी हैन। उसको भन्सारमा पुग्नुभयो त त्यहाँ त कहीँ उसले गरिसक्यो नि, उसको ब्यादै सक्यो। उसले अदालतबाट ल्यायो, अदालतबाट ल्याइसकेपछि हामीले त यहाँ सहमति गऱ्यौँ 41 दिनमा ल्याइदिनुहोस्। उसले सहमति गरेर गएको छ। जुन ठेकदार छ त्यसलाई कुनै मुद्दा लाग्यो, त्यो त्यही ठेकदारलाई मुद्दा परेको छ। के सम्पत्तिको के थियो भने मिडियामा त्यो आफ्नो ठाउँमा होला, उसको मुद्दामा राख्यो। अस्ति नै उसले भन्यो कि हामी चाहिँ ल्याइदिन्छौँ भनेर 25,000 मेट्रिक टन 1 साल पहिले लिएको ठेक्का। अब हाम्रो स्थिति यस्तो छ भने अन्य देशबाट निर्यातहरू सबै विश्व बन्द भएको, निर्यातहरू धेरै विश्व बन्द भएको हो। अहिले अलिकता सहजीकरण भएको छ। त्यस कारण के हो भने
प्रधान साहब, यसको मूलतः समाधान भनेको दीर्घकालीन खोज्नुपर्छ। यो ठेक्का प्रणालीबाट र अहिलेको प्रणालीबाट कहिले पनि नेपालमा समस्याको समयमै किसानले पाएन, सरकारको पैसा जान्छ, सब्सिडी जान्छ, उपलब्ध हुन सकेन। यसको प्रणाली भनेको मल कारखाना यो। दोस्रो, यसको सबभन्दा राम्रो पाएको नि तेल आयल निगम जस्तै यसको स्वचालित मूल्यमा यसलाई निर्धारण गर्ने एक। त्यसलाई चाहिँ दिँदाखेरि मलाई चाहिँ कि सजिलो हुन्छ। त्यसले कमसेकम अहिले तेलको जुन छ नि कुनै देशसँग आफ्नो गर्छ। तेस्रो भनेको जिटिजु। हामीले जिटिजु त गऱ्यौँ, दुई प्रधानमन्त्रीको बिचमै कुरा भएको हो। म पनि त्यो डेलिगेसनमा गएको थिएँ। त्यहाँ पनि समस्या छ, भारतमा पनि समस्या छ। तर पनि 1.5 लाख दिने त इम्युनै भइसकेको र नियर अबाउट हाम्रो बोर्डरमा दिने कुरा होइन, सम्बन्धित हुने कुरा दिनुपर्ने हुन्छ। यो सबै कुरा गर्दाखेरि अहिले 50,000 मा 15,000 मिटर हामीले गरिरहेको छौँ। तर पनि अरू ठेकाहरू त्यसै कारणले जस्तै नेपालको आवश्यकता 7 लाखदेखि 9 लाख टनसम्म हो भनेर भनिन्छ बाहिर हामीले सुनेअनुसार होइन। अब 7 लाखदेखि 9 लाख टन चाहिँ मल हामीलाई चाहिएको छ। अब 65,000 टन आउने कुरा पनि अझै 25 दिन 30 दिन कुर्नुपर्छ। अब यो वर्ष त किसान 25 दिन त यो 22,000 त 25 दिन लाग्दैन एक हप्तामा, किनकि त्यो बुकिङ भइरहेको छ, आइरहेको छ। एउटा बोगीमा 50,000 बराबर त बोरी आउँदैन होइन। अहिले 40 ट्रक त यता 20 ट्रक आयो निर्यातको होइन, 20,000 बोरा आइसकेको छ त्यहाँ 40,000 50,000 बोरा आउने कुरा छ ट्रकबाट। 5 दिन लाग्दो रहेछ। हामीले दुईटै माध्यमबाट त्यो 22,000 ल्याउँदाखेरि कमसेकम किसानलाई एउटा राहत हुन्थ्यो। अर्को चाहिँ त्यो सुरु हुन्छ, यो चाइनाबाट ल्याइदिएको 25,000 हामीले यो उतातिर नै नाकामा राख्छौँ, त्यो पनि ल्याउन सकिरहेको छैन। अब प्रणालीको छ ठेक्का प्रणालीबाट। त्यस कारणले सरकारले दुईवटा मैले विकल्प भने यो तुरन्तै गर्नुपर्छ। मैले क्याबिनेटमा राखेँ, क्याबिनेटले निर्णय गरेर क्याबिनेटले निर्णय गरेर यो तेल जसरी गरिदियो भने आयल निगम जस्तै स्वचालित मूल्यमा गर्छ भने गर्छ, बढ्छ भने बढ्छ, त्यहाँ सब्सिडी दिने। तेस्रो विकल्प भनेको जिटियु नै हो। यो प्रणालीबाट कहिले पनि हुँदैन। यो प्रणाली जुन कृषि सामग्रीको अनि यस प्रणालीबाट कहिले मल समय पाउँदैन। म आइदिनदेखि भनिरहेको छु। यसको लागि मैले सरकारलाई अस्ति पनि क्याबिनेटको कुरा राख्दै या त्यसलाई आज पनि मैले भने या त्यसलाई निजी क्षेत्रले दिने, निजी क्षेत्रलाई पनि दिनको लागि एउटा प्रस्ताव चाहिँ लिएर क्याबिनेटमा जाँदैछु। कमसेकम निजी क्षेत्र त ल्याउँछ, सहज मुक्त कमसेकम उपलब्ध हुन्छ होइन। कुनै यसको वैकल्पिक विकल्प खोज्न सकेन भने अहिले हामीलाई 10 लाख मेट्रिक टन चाहिन्छ आवश्यकता। तर अहिले हामीले 5 लाख मेट्रिक टनको पनि सुनिश्चितता किन छैन भने हामीसँग जुन बजेट हो र अहिलेको जुन बजेटको र युरियाको मूल्य हो त्यो 2.5 लाख मेट्रिक टनको मात्र 27 अरब रुपियाँ। 27 अरब रुपियाँ अहिलेको मूल्यमा तलमाथि हुन्छ। त्यो कति होला आफ्नो ठाउँमा, त्यो मोटामोटी 2.5 लाख मेट्रिक टनको 27 अरब रुपियाँ पुग्ने हो। किनकि 450 को मेट्रिक टन पहिले 300 थियो, 350 थियो, 450 हो, अहिले 700 मा 800 900 मा जान्छ। बीचमा त 168 रुपियाँ केजी चाहिँ डिएपी हो अगुमा थियो। त्यसो महँगो पनि बढ्यो। पैसा पनि यसपालि सरकारको 15 अरब बजेट मात्र छ, बजेटमा 15 अरब छ। 12 अरब रुपियाँ पहिले त जिटिजीको राखेको 27 अरब रुपियाँ छ। यो पैसा चाहिँ ठेक्का गर्दा पनि नआउन सक्ने, ठेक्कादार लिन्छ छोड्छ भन्ने समस्या यो हो। त्यस कारणले यसको नीतिगत सुधार गर्नुपर्ने र अहिलेको अवस्थामा यसरी आउने लागेको। मतलब भने मन्त्रीज्यूले हाम्रो आग्रह चाहिँ के हो भने यो चाहिँ अब जस्तै कृषि उत्पादन मल समयमा प्राप्त नभएकोले घटेको छ होइन। कृषक भनेको अब राज्यले एकदमै सहयोग गर्नुपर्ने समुदाय हो। कृषकले मेहनत गरेर जुन उत्पादन गर्छ त्यो त आम जनताले खाने विषय हो नि त, बाँच्ने आधारै त्यही हो। त्यसैले राज्य ती कृषक समुदायका प्रति सहयोगी भएन अथवा राज्यले उनीहरूलाई सहयोग गर्न सकेन भने त राज्यको उपस्थितिको पनि अर्थ रहँदैन। त्यसकारण हाम्रो आग्रह जस्तै अघिल्लो वर्ष पनि यस्तै भएको थियो। अनि जस्तै 1 वर्षको समय थियो, यो बिचमा फेरि यस्तो समस्या आउन सक्छ भनेर समयमै किन ख्याल गरिएन? यो त मूल्य वृद्धि भयो नि, एकैचोटि मूल्य वृद्धि भयो। त्यसको कुनै ठेकदारले लिन तयार भएन। सरकार आफैले जिटुजी गरेर सरकारले सब्सिडी दिएर चाहिँ जिटुजी गर्नको लागि सबै देश पत्रचार छ। परराष्ट्र मन्त्री अहिले छ आउनुभन्दा धेरै सबै देशहरूसँग जहाँ उत्पादन हुन्छ सबै देशसँग र बिचमा चाहिँ अमेरिकाले, चाइनाले अनि यो के अरे यो साउदी अरबहरूले सबै देशले निर्यात गर्नु होइन। निर्यात बन्द गरिसकेपछि त्यो अप्ठ्यारो त हुन्छ। त्यस कारण यो समस्या राष्ट्रिय समस्या। यसको विकल्पमा पनि यसको विकल्पमा सबै प्रदेशलाई 3-3 करोड रुपियाँ छुट्याइएको छ अर्ग्यानिक मलको लागि एक। दोस्रो, अहिले फेरि भारत सरकारबाट नयाँ युरिया यहाँबाट परीक्षण गराएर 50 लाख लिटर ल्याउने, 1 लिटरको 800 रुपियाँ पर्छ।
अहिले 61,000 लिटर विराटनगरमा आयो। फेरि भारत सरकारले 5 लाख लिटरको सुविधा चाहिँ मात्र ल्याउनु पर्ने, त्यो ठेकदारले त्यसमा लागिरहेछ। त्यो विकल्पमा त्यो राम्रो पनि हो, सस्तो पनि हो। 1 लिटरले 1 बिघाको धानमा चाहिँ त्यसले नाइट्रोजन दिन्छ। दोस्रो विकल्प हो युरियाको यही स्थिति छ। अब 10-15 दिनमा सरकारले आफूसँग मौजात भएको पैसाबाट जति मल प्राप्त हुन्छ, आखिर सरकारसँग केही पैसा त छ, यति नै पनि खरिद गरेर भए पनि खरिदको लागि त मतलब त्यो अब ठेकदार यो प्रक्रियाबाट जाँदा नहुने भएपछि सरकारले विशेष अवस्थामा विशेष खालको निर्णय गरेर होइन, अहिले सरकारसँग जुन पैसा मौजात छ त्यसको जति प्राप्त हुन्छ, आखिर यो के हुन्छ भने समयमा मल आएन, अब साउनको 15 गतेभित्र अथवा साउन यो असाढ मसान्तभित्र मल आएन भने त्यसको त यो वर्ष केही काम लाग्दैन। 15 भित्रमा तपाईँको आज 15 गते भयो होइन, मलाई चाहिँ कि अब त्यो 1 लाख मैले भने हिजोको मलाई थाहा छैन, अलिक काममा थिएँ, आजको थाहा छैन। मलाई चाहिँ कि 1.5 लाख 2 लाख बढायो। यो 22,000 मेट्रिक टन जुन छ नि टेन्डरको त्यो हिँडिसकेको छ, त्यो आउँछ। त्यहाँ प्याकिङ बोरा आदि इत्यादि गर्नुपर्ने हुन्छ, साह्रै त्यो आउँछ। दोस्रो 30,000 जुन छ नि कृषि सामग्रीले त्यसको बोरा तयार भइरहेको छ, त्यो लोड भएर आउँछ। त्यहाँ पनि रेल खोज्नु पऱ्यो, त्यहाँ पनि बाहिरबाट आउँछ जहाज राख्नु पऱ्यो। उनीहरू कठिनाइ फेरि अरूको भरमा चाहिँ ठेकदारले जो भन्छ त्यही हामीले भन्ने हो। सरकारको आफ्नो अथोराइज पर्सन भनेको कृषि सामग्री हो। 10 दिनमा भारत सरकारसँग गर्दा 15,000, त्यस कारणले यो समस्या हो। यसलाई निजीकरणको तर्फ प्रस्ताव बनाउँदैछौँ, कमिटमेन्ट लान्छौँ। केही प्रतिशत 20%, 30% अलिक कमसेकम यो आपूर्ति व्यवस्थाको लागि र दोस्रो सहजीकरणको लागि हामीले हिजो पनि गृहमन्त्रीसँग कुरा गऱ्यौँ। संसद पनि आवाज उठेको छ। अलि ठाउँमा पनि सहज ल्याइदिनुपर्ने ठाउँमा ल्याइदिनुपर्छ। मतलब दीर्घकालीन समाधानको लागि त अब यस वर्ष त्यो सरकारले अप्नाएको उपाय जुन हुन्छ यस वर्ष त कामयाब हुँदैन। यो वर्ष सरकारले फास्ट ट्र्याकमा मल ल्याउने, यही असाढ मसान्तभित्र कृषकलाई उपलब्ध गराउने गरी विशेष निर्णय गरेर चाहिँ विशेष ढङ्गले अगाडि बढ्न चाहिँ आवश्यक छ। यो चाहिँ मन्त्रीज्यूको इनिसिएसनमा नेतृत्वमा यो वर्ष चाहिँ असाढ मसान्तभित्र कृषकलाई मल उपलब्ध गराउने गरी चाहिँ सरकारले ठोस निर्णय गरोस्। त्यो हाम्रो चाहिँ एकदम विनम्र अनुरोध छ। सरकारले आफ्नो उपस्थिति यस्तो गम्भीर विषयमा तत्काल देखाउन जरुरी छ मन्त्रीज्यू। यसले चाहिँ एकदमै किसानलाई मार पर्यो, कृषि उत्पादन घटेर जाने स्थिति बन्यो। यो चाहिँ हामी विशेष ढङ्गले आग्रह गर्न चाहन्छौँ। तत्कालीन समाधानका लागि मन्त्रीज्यू अघि मैले भने जस्तो भन्सारमा अस्ति तातोपानी भन्सारमा जो सिन्धुपाल्चोकमा छ, हाम्रा साथीहरूसहित हामी गएर त्यहाँ अलिकति पहल गरौँ के कारणबाट छ भनेर हामीले बुझ्यौँ। त्यो चाहिँ अघिहरूले भन्नुभयो जस्तो यो त सरकारी प्रक्रिया हो नि त। सरकारले चाहँदा त्यहाँ रोकिएको भन्सारमा अड्केर बसेको सामान त छुट्याएर ल्याएर बाँड्न सक्छ। यो त तत्काल उपलब्ध गराउन सकिने चिज छ। त्यहाँ आएर बसेको छ, रसुवा भन्सारमा आएर बसेको, सबै भन्सारमा आएर सामान रोकिएर बसेको होइन। कति हाहाकार छ। अस्ति भर्खर राजमार्गमा आएको किसानले लुटेर लिनुपर्ने अवस्था बन्यो, त्यो जग्गा जान्छ। आजको न्युज पनि आज धान दिवस हो तर मल बिना किसानहरूले धान रोप्न बाध्य छन् भन्ने। त्यो चाहिँ सरकारको मन्त्रालयको राज्यको प्राथमिकताको विषय बनेन कि भन्ने कुरा छ। यसमा के जति आउँछ नि छ होइन, तर परिस्थिति र परिवेशले चाहिँ त्यो वास्तवमा आउन नसकेको। यो जस्तो जति आउँछ नि त्यसको मूल्य अथवा वितरणको प्रणाली के हुन्छ? वितरणको प्रणाली के छ भने हामीले यो कृषि सामग्रीले चाहे त्यो ल्याउँछौँ भने त्यसको प्रणाली भनेको 7 प्रदेशमा जति हामी त्यसको समानुपातिक हिसाबले वितरण हुन्छ र हामी प्रदेश सरकारले दिन्छौँ। प्रदेश सरकारको सचिव जुन छ नि कृषिको, त्यहाँ एउटा समिति छ। त्यो समितिलाई हामीले पत्रचार गर्छौँ, यति मल छ यो प्रदेशको, तपाईँले कहाँ कहाँ कुन डिपोमा हो, डिपो छ सबै ठाउँमा, मल चाहिँ डिपोमा जान्छ। एक मूल्य के हुन्छ त्यसको? मूल्य के हो भने मूल्य जे भए पनि किसानले सब्सिडी पाउनुपर्ने जुन मूल्य छ त्यो मात्र किसानले लाग्छ। जस्तो अहिले 95 रुपियाँ केजी 1 केजीको पर्छ। आजको यो तलमाथि भइरहन्छ, यो निश्चित छैन, यो तलमाथि भइरहन्छ। त्यसमा किसानले सब्सिडी पाउनुपर्ने जुन छ नि किसानले दिनुपर्ने त्यो 15 रुपियाँ केजी। बाँकी सबै गभर्मेन्टको सब्सिडी अनुदान भन्दाखेरि यसरी नै हो, मूल्यको तलमाथि भइरहन्छ। त्यो त अब प्रणाली भनेको हामीले प्रदेश सरकारले दिने हो। तल गइसकेपछि सहकारी चाहिँ यो फेरि भूमि सुधार मन्त्रालयमा, सहकारी हामी यहाँ छैन, त्यहाँ सहकारीले वितरण गर्ने हो। सहकारीले कहाँ जान्छ भने जिल्लामा जान्छ। सिडिओ कार्यालयको नेतृत्वमा एउटा कमिटी छ। सिडिओ कार्यालयले कुन कुन गाउँमा कसरी दिने भनेर त्यहाँ फेरि मेयरको नेतृत्वमा एउटा समिति हुन्छ कृषिको, त्यसले जति सिफारिस गर्छ त्यो माध्यमबाट मलखात पाउने हो भन्ने प्रक्रिया यसरी हो। तर पनि हामीले के जान्छौँ जुन किसान जुन दिन पाउँछ
कुन कुन विषयमा त्यो अनलाइन हुनु पऱ्यो, हामीले आउनु पऱ्यो भने अहिले हामीले सुरु गरेको गर्नुपर्ने सहकारीले हो, त्यो हुन सकिरहेको छैन। अवस्था यो हो, यथार्थ यही हो। वितरण प्रणाली भनेको हामी वितरणमा कहीँ छैन। वितरणमा के भने प्रदेशलाई सरकारकै मेकानिजमले गर्छ नि, सबै सरकारको मेकानिजम गर्छ, जहाँ छ त्यो सबैले स्थानीय तह। मन्त्रीज्यूलाई मतलब हामीले समय उपलब्ध गराइदिनु हो, त्यसको लागि हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। तर मन्त्रीज्यूलाई धान दिवसको दिन हामीले चाहिँ एकदम आग्रह गर्न चाहन्छौँ कि यो वर्ष सरकारले एकदमै इनिसिएट गरेर पहल कदमी गरेर छिटोभन्दा छिटो किसानहरूलाई मल उपलब्ध गराउने व्यवस्था गरोस् र अर्को वर्षदेखि अलिकति दीर्घकालीन योजना बनायो, फेरि बारम्बार वर्षैपछि यो समस्या नआउने गरी दीर्घकालीन चाहिँ योजना सरकारले ल्याओस्। हामी त्यो आग्रह गर्छौँ। ठिक छ, धन्यवाद छ। हामी चाहन्छौँ तपाईँ साथीहरूको सहयोग होस्, यसलाई चाहिँ स्वचालित मूल्यको हिसाबमा यो अहिले जस्तै हुँदाखेरि मलाई समस्या गर्नु। आज कृषि मन्त्रीलाई भेट्नुभयो असार 15 को दिन धान दिवसको दिन। विशेष त देशभर यति बेला मलको अभाव छ, मन्त्रीजीले के भन्नुभयो? होइन, यो धान दिवसमा मौखिक शुभकामना दिएर के अर्थ छैन होइन। तपाईँको मल नपाउने अनि शुभकामना दिएर त कृषकलाई केही चाहिँ लाभ हुँदैन। त्यसैले आजको दिनमा कमसेकम सरकारले समयमा मल दिने प्रतिबद्धता व्यक्त गरोस्। यसको लागि दीर्घकालीन योजना सरकारले ल्याओस्। हरेक वर्ष चाहिँ जहिले मल चाहिन्छ त्यो बेलामा चाहिँ सरकारले मलै दिन नसक्ने, अघिल्लो वर्ष अघिल्लो सरकारको बेलामा पनि यही समस्या थियो, अहिलेको सरकारको बेलामा पनि यही समस्या छ। होइन, अर्थमन्त्री धान उत्पादन वृद्धि गर्नुहोस् भनेर निर्देशन दिने, कृषि मन्त्रालय मल नदिने, त्यस कारणले चाहिँ मल दिन नसकेको कारण के हो, समस्या के हो, त्यो हामीलाई पनि जान्न मन लाग्यो कि यत्रो सरकार यो समस्या हलै गर्न सक्दैन त होइन। त्यसैले सरकारसँग साधन स्रोत हुन्छ, मन्त्रालयसँग साधन स्रोत हुन्छ, यत्रो ठुलो मेकानिजम छ। अनि अघिल्लो वर्ष समस्या आइसकेपछि अब अर्को वर्ष त्यो नआउनका निम्ति पहिल्यै तयारी गर्न सकिन्छ। त्यसैले पहिल्यै तयारी गरेर मलको अभाव हुन नदिने स्थिति निर्माण गर्न सरकारले किन सकिरहेको छैन, त्यसको बारेमा हामी सरकारसँग जानकारी लिने र सँगसँगै सरकारलाई दबाब दिने उद्देश्यले आज धान दिवसको दिन कृषि मन्त्रीलाई यी सबैको कारण के रहेछ त? कृषि मन्त्रीले के भन्नुभयो? मतलब उहाँले एउटा त कोभिडको कारण देखाउनु भयो, अर्को कुरा भारतसँग सम्झौता भएर पनि त्यस अनुसारको मल उपलब्ध नभएको कुरा उहाँले उल्लेख गर्नुभयो। अब चाहिँ यी विभिन्न कारणहरू हुन सक्छन्। अब अन्तर्राष्ट्रिय बजारमा के हो, मलको मूल्य वृद्धि भएको कारणले हामीले छुट्याएको पैसाले नपुगेको, अनि ठेक्का हामीले आह्वान गर्छौँ होइन, त्यो ठेक्का हाल्न कोही ठेकदार तयार हुँदैन किनकि यो मलको मूल्य चाहिँ कन्स्ट्यान्ट छैन, यो चाहिँ बढेको बढे उतार चढाव भएको भइ गर्छ। अब भनेर उहाँले भन्नुभयो यो समस्या होला, तर यो समस्याका बावजुद समाधान सरकारले कसरी निकाल्न सक्छ त, त्यो सरकारको दायित्वको कुरा हो। अब यस्ता कुरा जनतालाई भनेर कृषकलाई भनेर चाहिँ त्यो हाम्रो उत्पादन वृद्धि त हुँदैन। हाम्रो त कृषि उत्पादन घट्दो स्थितिमा छ होइन। हामीले कृषिमा आत्मनिर्भरता बढाउनु पर्ने अवस्थामा हामीले जुन उत्पादन कायम थियो त्यो पनि घट्ने स्थिति बनिरहेको छ। त्यसैले तत्काल सरकारले पहल कदमी गरेर चाहिँ यो समस्या समाधान गरोस् भन्ने हाम्रो भनाइ हो। उहाँले के भन्नुभयो भने करिब 67,000 मेट्रिक टन मल यो चाहिँ 15 दिनभित्र यो असाढ मसान्तसम्म आउने स्थिति छ भनेर उहाँले बताउनु भयो। तर त्यो चाहिँ हाम्रो आवश्यकताको 15-20% पनि होइन होइन। अहिले चाहिँ चाइनातिरबाट आएको मल चाहिँ तपाईको गोदाममा यो भन्सारको गोदाममा थन्किएको छ, त्यसलाई चाहिँ रिलिज गर्नका निम्ति निकाल्नका निम्ति हामीले विशेष व्यवस्था गर्छौँ भनेर उहाँले भन्नुभयो। कृषि सामग्री संस्थान भारतमै गएर बसेको छ, उसले चाहिँ 15,000 मेट्रिक टन बिजुली के अरे मल नेपाल पठाउने चाहिँ तयारी अन्तिम चरणमा पुर्याएको छ भनेर भन्नुभयो। 22,000 मेट्रिक टन चाहिँ मल नेपाल आइसकेको कुरा उहाँले गर्नुभयो। अब यसलाई चाहिँ 7वटै प्रदेशमा समानुपातिक ढङ्गबाट वितरण हुन्छ र चाहिँ प्रदेश सरकारले यसलाई चाहिँ कृषक कहाँ पुर्याउँछ भनेर उहाँले भन्नुभयो। तर केही मल आएको छ, त्यो मल चाहिँ हाम्रो आवश्यकताको 20% पनि होइन, त्यसले चाहिँ कृषकहरूको समस्याको समाधान हुने स्थिति देखिँदैन। त्यसैले अब सरकारले अहिले तत्काल चाहिँ अतिरिक्त चाहिँ बजेटको व्यवस्था गरेर थप मल ल्याउनका निम्ति पहल गरोस्। त्यो पनि असाढ महिनाभित्र त्यो पहल हुन सक्यो भनेपछि किसानले खेतमा रोपाइँ गर्दै गर्दा मल नपाउने स्पष्ट भयो होइन?
मतलब आवश्यकता अनुसार मल फेरि यो वर्ष पनि प्राप्त हुने जस्तो सङ्केत देखिएन। सरकारले अझै पहल गर्छौँ, क्याबिनेटले विशेष निर्णय गर्दैछ भनेर मन्त्रीज्यूले भन्नुभयो। त्यसका लागि हामी लागि परेका छौँ। यो मल अभाव राष्ट्रिय समस्या भइसक्यो, एउटा मन्त्रालयले मात्रै यसको समाधान गर्न नसक्ने भइसक्यो। तपाईँहरूकै पार्टीको नेता सभापति प्रधानमन्त्री हुनुहुन्छ, तपाईँले त प्रधानमन्त्रीलाई समेत दबाब दिनु पर्यो। होइन, मतलब हामी मन्त्रालयमा आएर भनेका छौँ, राज्यको जुन सम्बन्धित निकाय हो त्यो तहमा आएर हामीले मन्त्रीज्यूसँगै कुरा गरेका छौँ। यो विषय विशेष चासोको विषय हो। किसानलाई सहयोग गर्न सकिएन, किसानको आवश्यकता अनुसार मल उपलब्ध गराउन सकिएन भने त्यसले चाहिँ राष्ट्रिय आम्दानीमा नै असर गर्छ होइन, हाम्रो आर्थिक व्यवस्थामा असर गर्छ, हाम्रो आत्मनिर्भरता बन्ने जुन लक्ष्य छ त्यसमा असर गर्छ, सरकारको पर्फर्मेन्स देखिँदैन। त्यसैले यो चाहिँ अनिवार्य विषय हो। त्यसकारण यसका बारेमा सरकारले जुनसुकै ढङ्गबाट पनि समाधान खोज्नुपर्छ भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीलाई पनि हामी त्यो कुरा राख्छौँ। तर अहिले मन्त्रीज्यूले के भन्नुभएको छ भने हामी यसमा एकदमै धेरै पहल गरिरहेका छौँ। अब यसलाई उहाँले के भन्नुभयो भने आयल निगमको जस्तो अन्तर्राष्ट्रिय बजारमा घट्दा घट्ने स्थिति स्वचालित ढङ्गबाट हुने स्थिति निर्माण गर्ने हामीले एउटा समाधान त्यो हुनसक्छ। अर्को G2G सम्झौता गरेर पनि हामीले समयमा ल्याउन सकिएन होइन। अब त्यो G2G सम्झौता गरेर समयमा ल्याउने अवस्था दीर्घकालीन रूपमा बन्न सक्छ, तर अहिलेका लागि त्यसले पनि समाधान दिने सम्भावना कम छ। उहाँले चाहिँ भनेको स्वचालित ढङ्गबाट मलको मूल्य निर्धारण हुने, तर आपूर्ति चाहिँ आवश्यकता अनुसार भइरहने स्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ तत्काल निर्णय गर्छौँ भन्ने एउटा कुरा त्यो भन्नुभएको छ। अर्को कुरा प्राइभेट सेक्टरलाई दिने कुरा पनि उहाँले गर्नुभयो, तर यो सबै कुरा दीर्घकालीन समाधानको उपाय हुनसक्छ। अहिले चाहिँ सरकारले नै लगानी गरेर यस वर्ष आवश्यकता अनुसार मल उपलब्ध गर्न आवश्यक छ। हस्, थ्याङ्क यू। धन्यवाद।